Uh, आदरणीय रेक्टर सर गङ्गा सर श्याम सर सुरेन्द्र सर लगायत सम्पूर्ण सर म्याडमहरू uh, सबैमा मेरो नमस्कार uh, आज धेरै समयपछि यति धेरै खुसी लाग्यो मलाई uh, किनभने धेरै अगाडिदेखि नै हामी सम्झिन्छौँ वेबिनारबाट हामीले टिचिङ एक्सपिरियन्स सेयर गऱ्यौँ लगभग छ वर्ष अगाडि uh, त्यसपछि हामी टिचिङ पेडागोजीतिर गयौँ यो सेमेस्टर भनेको uh, यसलाई कसरी लिएर जाने हामी एनुअल सिस्टमका हामी अनुभवी भनौँ अथवा सेयर केही अनुभव भएकाहरू थियौँ त्यही जमात त्यसरी विकास हुँदै टिचिङ पेडागोजीमा लाग्यौँ अकस्मात कोभिड आयो र त्यही क्रमले चाहिँ एक खालको हाम्रा टियुका धेरै शिक्षक सर म्याडमहरूमा एक खालको भोक जाग्यो र त्यही भोकले त्यही भोकले नै टियुलाई अनलाइन क्लासेसतिर लगायो लाग्यो त्यसबाट हामीले धेरै कुरा पाएका छौँ धेरै अझै पाउनु छ हामीले आइडी पायौँ अनलाइन लाइब्रेरी पायौँ ब्लेग्रिजम सफ्टवेयर पायौँ ठुलो चाहिँ हटस्पट पायौँ अहिले पनि हामी चाहिँ एप्लिकेबल रिसर्चतिर हामी अझै हाम्रो भोक छ साथसाथै हामीले त्यति मात्रै नपाएर अनलाइन एक्टिभिटिजहरूबाट uh, पनि ट्रेनिङहरू यति धेरै भए इभन हामी अनलाइन इक्जामको पनि हामीले अनुभव गरायो हाम्रो त्यो भोकले गर्दा हामीले अनुभव गरायो यो हामी हामी तपाईँहरूको भोक हो यो कामको भोक हो वास्तवमा यसरी हामीले मैले के पाउँछु भने यसरी आफ्नो तवरबाट आफ्नो डिसिप्लिनरी अनुसारले अध्ययन गर्दाखेरि मैले दुई हप्ता पुरा खर्च गरेका थिएँ यस्तो भोक चाहिँ सामान्यतया कोभिडको कारणले गर्दा धेरै देशहरूमा जागेको छैन यो त्रिवेणी विश्वविद्यालयमा जागेको छ अफ्रिकामा दुईवटा उदाहरण मैले पाएको छु त्यस्तो भोक जागेको यति धेरै अफ्रिकन नेसनहरूमा युरोपमा त एउटा पनि नेसनमा यस्तो भोक जागेको पाएको छैन नर्थ नर्थ अफ्रिकन कन्ट्रीमा पनि एउटा देशमा यसै गरी चाहिँ लहरै उठेको रहेछ त्यसैले हामी हाम्रो यो भोक चाहिँ निरन्तर रहोस् र रह� अहिले हाम्रो यो कार्यक्रमको उद्देश्य यति महत्त्वपूर्ण छ मैले यो पढेँ आफै एकदमै खुसी लाग्यो मोहन सर लगायत खास गरी श्याम सरलाई श्याम सरको कन्ट्रिब्युसन सुरेन्द्र सरको निरन्तर चाहिने आफ्नो लगाव रेश्मा म्याडमले धेरै गहिरो कुराहरू भन्नुभयो अहिले हामीले वृत्ति विकासको केही डाइमेन्सनहरू यो हाम्रा विद्वानहरूको अथवा अथवा हाम्रा एकाडेमिसियनहरूको अथवा हाम्रा नेपालका सबै विश्वविद्यालयका विद्वानकै भनौँ यो चारवटा इम्पोर्टेन्ट डाइमेन्सन पहिलो कुरा त हामीले रिस हाम्रो रिसर्च हामीले जुन आफ्नो आफ्नो आप्रा, विधामा गर्छौँ त्यसलाई सोसाइटीसँग कसरी जोड्ने त्यसलाई एप्लिकेबल कसरी बनाउने सोसाइटीसँग जोड्ने भनेको पाटोमा दुईवटा एकदम गाह्रो कुराहरू रहेछन् एउटा चाहिँ रिसर्चबाट आएको जुन नयाँ ज्ञान हुन्छ त्यो ज्ञान हामी त बुझ्या हुन्छौँ हाम्रो वरिपरिका हाम्रो असिस्टेन्टहरू हाम्रा विद्यार्थीहरू यही लाग्नेले बुझ्या हुन सक्छन् तर त्यो ज्ञानलाई कसरी चाहिँ सोसाइटीसँग पुर्याउने त्यहाँसम्म पुर्याउनको लागि पनि हामीले नै सोच्नुपर्ने हुन्छ त्यो भोग चाहिँ नि यही कार्यक्रमले त्यो उद्देश्यमै राखिदिएको छ त्यो ज्ञानलाई नयाँ ज्ञानलाई कसरी पुर्याउने पुर्याएर मात्रै पनि हुँदैन पुर्याउनसम्म चाहिँ हामी धेरै एफोर्ड गर्न सक्छौँ मलाई के लाग्छ भने त्यो ला पुर्याइसकेपछि त्यसलाई प्रयोग गर्ने काबिल कसरी बनाउने सोसाइटीले त्यो ज्ञानलाई प्रयोग गर्ने काबिल कसरी बनाउने र सोसाइटी भनेको अब ओभियसली राज्यको नीति राज्यको प्रायोरिटी राज्यले तोकेका प्रायोरिटीमा परेका चाहिँ एरियाहरू डेभलप गर्ने एरियाहरू ती एरियातिर कसरी कनेक्ट गर्ने यो कुरामा हामीले हाम्रो हाम्रो आफ्नो आफ्नो डिसिप्लिन आइडेन्टिटीबाट Uh, मैले कन्ट्रिब्युट uh, uh, गरौँ ताकि हामीलाई हाम्रो यो uh, कामको भोक भनौँ हाम्रो लगाव भनौँ uh, हाम्रो डिसिप्लिनरी लगावबाट अगाडि बढ्छ होला अझै गहिरोसँग uh, त्यो यसरी बढोस् कि हाम्रा uh, सन्ततिहरूले हाम्रो जेनेरेसनहरूले हाम्रो छोरा नातिहरूले uh, पछि हामीलाई गाली नगरौँ त्रिवणी विश्वविद्यालयलाई बिगारेर गएँ भनेर त्रिवन विश्वविद्यालय त एउटा ठाउँमा पुगाएर गएँ तिरवन विश्वविद्यालय आ, को एचिभमेन्ट स्ट्रेन्थ यो छ भन्ने खालको पछाडिको आउने जेनेरेसनले त्यो भनोस् त्यसको लागि हामीले अन्तिम अवस्था अन्तिम समयसम्म पनि हामी विश्वविद्यालयमा रिटायर हुनेहरूसम्म अथवा रिटायर भइसकेपछि पनि हामी दत्तचित्त हुनुपर्छ र यो चारवटा उद्देश्य मलाई मोहन सरले पठाउनुभयो चारवटा उद्देश्यमा पहिलो उद्देश्य चाहिँ अनुसन्धानको मुद्दा अथवा उद्देश्य त्यो सम्बन्धी कुराहरू अहिले पहिलो सेसनमा भएका छलफलहरू म ढिलो आउँदाखेरि पनि मैले केही सुन्न पाएँ सर म्याडमहरूको असाध्यै खुसी लाग्यो र विविध सरकारवालाहरू भनेको डिफरेन्ट सेक्टरहरूलाई सोसाइटीको सेक्टरहरूलाई चाहिँ नयाँ ज्ञान पुर्याउने र त्यसलाई ज्ञान पुर्याएर प्रयोग गर्नको लागि काबिल बनाउने अथवा प्रयोग गर्ने खालको ज्ञान नयाँ ज्ञान पुर्याउने यो डिबेटको कुरा हुनसक्छ श्याम सरले यसमा प्रशस्त पहिले पनि हामी केही कुराहरू गरेका थियौँ कार्यक्रम गर्न पाएका थिएनौँ र त्यसपछि अब शिक्षणलाई पनि यो हाम्रो शिक्षण चाहिँ नलेज बेस्ड शिक्षण छ स्टुडेन्ट सेन्टर लर्निङमा जाँदैछ स्किलको त्यसमा स्कोप्सहरू छन् तर हामीले एक्सप्लोर गरेको छैनौँ हाम्रो करिकुलमलाई पनि प्रभावली बिस्तारै हामीले रिभाइज गरिरहेछौँ करिकुलम फर नलेजबाट करिकुलम फर स्किलमा गइरहेका छौँ जानै पर्छ र त्यसपछि करिकुलम फर स्किल मात्रै नभएर त्यसपछि इनोभेसनतिर पनि करिकुलम फर इनोभेसन त्यसको कन्टेन्ट पनि चाहिन्छ खोज केन्द्रित भन्ने उद्देश्य जुन तेस्रो उद्देश्य छ त्यस्तै चौथो उद्देश्य त आफ्नो डिसिप्लिनी आइडेन्टिटी डिसिप्लिनी आइडेन्टिटी आफ्नो आफ्नो डिसिप्लिन अनुसारको नयाँ नयाँ अपर्चुनिटिजहरू खोज्ने र त्यसलाई अल्टिमेटली हाम्रो उद्देश्य अनुसारले सरकारवालाहरूसँग पुर्याउने त्यसरी यो कार्यक्रम रिसर्चको पाटो त छ नै त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ त्यो रिसोर्चलाई कनेक्ट कसरी गर्ने एप्लिकेबल कसरी बनाउने सोसाइटीलाई कसरी जोड्ने र सोसाइटीले प्रयोग गर्न सक्ने काबिल सोसाइटीलाई पनि बनाउने हाम्रो दायित्व भयो यो यस्तो गहन उद्देश्य राख्नु भएकोमा यो कार्यक्रमको उसमा भएकोमा म एकदमै खुसी भएँ सर तिन चार दिन अगाडि थाहा पाएँ मोहन सरलाई धेरै धन्यवाद श्याम सरको कन्ट्रिब्युसनले त हामीले जहिले पनि एकदम हाइली एक्नोलेज गर्छौँ निरन्तर श्याम सर लगायत सम्पूर्ण सर म्याडमहरूको यो ग्रुप अथवा यस्ता खाले ग्रुपहरूको भोकले नै हो नेपालको हायर एजुकेसनमा नयाँ नयाँ कुराहरू प्रयोग भएको र जसरी पनि जस्तो विषम परिस्थितिमा पनि अगाडि बढ्न सकिएको त्यसको लागि धन्यवाद दिँदै मैले छोटो कुरा अलि लामै भने क्षमा माग्दै बिदा यही कुरा अन्त धन्यवाद सर सरलाई धेरै धेरै धन्यवाद सरले यति कुरा भनिरहँदा अलिकति भन्नै मन लाग्यो हामी सबै यो कार्यक्रमका आयोजक हौ अनि हामी सबै यसका लाभग्राही पनि हौ हामी थोरै मात्रै यसको संयोजनको भूमिकामा छौँ तर यो हाम्रो साझा कार्यक्रम हो सरले भनेको एउटा शब्दले साह्रै मन छोयो हामीमा पनि भोक जागेको छ अनि भोकाहरूलाई केही खुराक जुटाउने कोसिस पनि गरेका छौँ Uh, हाम्रो सफलता पनि यही नै होला